युद्धग्रस्त मुलुकहरूमा श्रमिकहरूलाई अहिले पठाउने भन्ने विषय यो मानवीय विषय हो, अत्यन्त संवेदनशील विषय हो। जुन मुलुक युद्धग्रस्त छ, जुन मुलुक द्वन्द्वरत छ, त्यस्ता मुलुकहरूमा भएका हाम्रा श्रमिकहरूलाई पनि हामीले मुलुकमा फिर्ता ल्याउनुपर्ने हुन्छ। उदाहरणको लागि अहिले हामीले बङ्गलादेशमा अहिले युद्ध छैन, द्वन्द्व चलिरहेको छ। द्वन्द्वरत अवस्थामा पनि हामीले त्यहाँका विद्यार्थीहरूलाई हामीले मुलुक फर्किरहेका छौँ, विभिन्न मुलुकहरू फर्किरहेका छौँ भने युद्धग्रस्त क्षेत्रमा अहिलेको अवस्थामा श्रमिक पठाउने भन्ने विषय त्यो निश्चय नै मानवीय विषय होइन, त्यो जायज विषय होइन भन्ने मलाई लाग्छ। हाम्रो जुन प्रेसिडियम बैठक भन्छ, जुन व्यवस्थापन समितिको बैठक हो, र त्यो बैठकमा हाम्रो एजेन्डा एउटा के थियो भने भर्खरै मात्र सरकारले युद्धग्रस्त मुलुक इजरायलमा केयर गिभरका रूपमा श्रमिकहरू पठाउने जुन निर्णय गर्यो र त्यो प्रक्रिया अगाडि बढायो भन्ने जुन समाचारमा आयो त्यसले हाम्रो विशेष ध्यान आकर्षण गर्यो र हामीलाई लाग्यो अहिले यतिखेर जहाँबाट अहिले जहाँ कार्यरत रहेका इजरायलमा कार्यरत रहेका चाहिँ श्रमिकहरू अन्यत्र मुलुकहरूमा फर्किरहेका छन् र जुन मुलुकमा केही समय अगाडि भएको युद्धमा हाम्रा नागरिकहरू युद्धबन्दीको रूपमा रहेका छन्, जस्तो विपिन जोशी अहिलेसम्म पनि उनको के अवस्था छ र उनलाई मुलुक फर्काउन सकेको अवस्थाहरू छैन, त्यस कारणले गर्दाखेरि कुनै पनि बेला फेरि युद्ध भड्किन सक्ने अवस्थाहरू छ र त्यहाँ धेरै विभिन्न जोशीहरूको अवस्थाहरूमा रहन सक्ने परिस्थितिहरू निर्माण हुने अवस्था हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हतार गर्नु हुन्थेन भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले यो विषयलाई अत्यन्त के अरे संवेदनशीलताको रूपमा लिएर हाम्रो बैठकले के निर्णय गर्यो भने यो अहिले तत्काल इजरायल र इजरायल लगायत जहाँ युद्ध चर्किरहेका छन् र युद्धका सम्भावनाहरू छन् ती मुलुकहरूमा कुनै पनि नाममा श्रमिकहरू पठाइनुहुन्न भन्ने हाम्रो निष्कर्ष हो र त्यही विषय हामीले सरकारलाई ध्यान आकर्षण गराउन खोजेका छौँ। फिर्ता किन गर्नुपर्छ भन्ने कुरा सहज छ, किनकि त्यसलाई के स्थगन गर्नुपर्छ अहिले पठाउनु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो र अब हामीसँग आवश्यकता छ, रोजगारीको आवश्यकता छ, तर रोजगारीको आवश्यकता छ भन्दै गर्दा अहिले कतिपय श्रमिकहरू अहिले खाडी मुलुकहरूबाट रस्सामा पुगिरहेका छन्, रस्सामा गएर चाहिँ के भने बन्दुक बोकिरहेको अवस्थाहरू छन् र कतिपय चाहिँ एउटा चाहिँ गलत ढङ्गको शिकार बनिरहेको एउटा अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि यो बिचमा यस्तो अवस्थामा हामीले हाम्रा नागरिकहरू जो जुनसुकै मुलुकमा गएर काम गरे पनि उनीहरूको जिम्मेवारी र जवाबदायिता लिनुपर्ने हुन्छ। त्यस हुनाले हामीले त्यहाँ भएका श्रमिकलाई पनि कुनै पनि बेला फर्काउनु पर्ने अवस्था हुनसक्छ, तसर्थ हामीले अहिले भइरहेका यहाँ सुरक्षित रूपमा रहेका श्रमिकहरूलाई त्यहाँ पठाउने बेला होइन, त्यस कारणले यसलाई फिर्ता गर भनेर भनेका हुन्। अहिले रोजगारीको भयावह अवस्थाहरू छ र यदि हामीले हाम्रा युवाहरू जुन प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू जुन श्रम बजारमा आउँछन् ती युवाहरूलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, रोजगारीको रूपमा होस् स्वरोजगारको रूपमा होस् अर्थात् उनीहरूलाई एउटा उद्यमी बनाउन सकेनौँ र उनीहरूलाई आयमूलक कार्यमा हामीले यदि लगाउन सकेनौँ भने र ती युवाहरूमा जुन किसिमको एउटा के अरे जुन खालको चाहिँ मुलुकप्रतिको जुन किसिमको एउटा दुराभाव जुन सिर्जना हुन सक्ने अवस्थाहरू हुन्छ त्यो खतरनाक हुन्छ र त्यस कारणले गर्दाखेरि अहिले हामीले तत्काल उहाँहरूलाई रोजगार दिन सक्नुपर्छ, व्यवस्थापन गर्न सक्नुपर्छ। यदि व्यवस्थापन हुन सक्दैन भने त्यो अवस्थासम्म यदि कुनै ठाउँमा चाहिँ मुलुकमा सुरक्षित खालको मर्यादित खालको रोजगारी यदि छ भने त्यस्तो ठाउँमा उनीहरू भिक्टिम नहुने गरिकन उनीहरू शोषित नहुने गरिकन त्यस्तो मर्यादित टाइपको र त्यस्तो खालको सुरक्षित टाइपको रोजगारीमा चाहिँ पठाउनुपर्छ भन्ने विषय हो। तथापि हामीले के भने प्रमुख जोड चाहिँ के भने मुलुकभित्र नै रोजगारी सिर्जना गर्नुपर्छ।